यो भिडियोमा चाहिँ हामी फङ्सन च्याप्टरको एकदम इम्पोर्टेन्ट थ्योरी कल बाई भ्यालु एन्ड कल बाई रिफरेन्स स्विचको फरकबारे बुझ्नेछौँ। अनि यो एकदम इम्पोर्टेन्ट पनि छ पछाडि प्रोग्रामिङहरू युज गर्नको लागि, प्रोग्राममा युज गर्नको लागि। कल बाई भ्यालु त एकदम सिम्पल भयो, तपाईँहरूले सबैले फङ्सन स्टार्ट गरेदेखि अहिलेसम्म गर्नुभएको कुरो कल बाई भ्यालुमा हुन्छ। अनि बाँकी कुरा रिफरेन्स बुझ्नको लागि चाहिँ हामीले पोइन्टर बुझ्नुपर्ने हुन्छ। मैले स्लाइडबाट भन्नुभन्दा पनि डाइरेक्टली डेप्सीको स्क्रिनमा सिफ्ट हुन चाहेँ। मैले एउटा प्रोग्राम लेखेको छु जसमा चाहिँ एउटा इन्टिजर चाहिँ सुरुमा इनिसियलाइज गरिदिएको छु a = 2 भनेर होइन। अनि अर्को फङ्सन छ जसमा चाहिँ एड 5ले त्यो मैले दिएको असाइन गरेको a को भ्यालुमा 5 इन्क्रिमेन्ट गरिदिन्छ। अनि त्यो इन्क्रिमेन्ट भएको भ्यालु चाहिँ टक्कै यहाँ फङ्सनले प्रिन्ट गरिदिन्छ। अब यो फङ्सनको काम सकिसके पछाडि त हामी मेन फङ्सनमा नेक्स्ट स्टेटमेन्टमा आउँछौँ। त्यहाँ एकचोटि इन्क्रिप्ट भयो नि त, a को भ्यालु इन्क्रिप्ट भएर यहाँ त 5 पुगे आउनु पऱ्यो। यहाँनिर यो बुझ्नु भएको छैन भने यो नम प्लस = 5 भनेको चाहिँ यसले एक्ज्याक्टली यो काम गर्छ। नम = नम प्लस 5 यसलाई सर्टकटमा लेख्नु पर्दाखेरि यो कुरा लेखिन्छ। नम प्लस = 5 लेख्यो भने जुन नम छ त्यसमा 5 इन्क्रिमेन्ट भएर आएको हुन्छ। यो कुरा इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरहरू पढ्दै गर्दा त्यति कतै बुझिसकेको हुनुपर्छ फङ्सनमा आइपुग्दासम्म होइन। यहाँ 5 इन्क्रिमेन्ट गर्यो अनि त्यो प्रिन्ट गर्दाखेरि यहाँ 2 थियो भने इन्क्रिमेन्ट 5 भएर 7 नै हाम्रो आउटपुट आउने भयो। मैले अरू कुनै इन्टिजर चेन्ज गरिदिएँ भने त्यसमा त्यही चेन्ज भएर आउने भयो। त्यो 5 इन्क्रिमेन्ट भइसके पछाडि यो फङ्सनको काम सकिसके पछाडि हामी त रिटर्न भएर यो मेन फङ्सनमा यो प्रिन्टएफमा आउनेछौँ। यो प्रिन्टएफमा आइसके पछाडि चाहिँ यहाँ यो जुन हामीले भ्यालु पठाएको थियौँ त्यसमा इन्क्रिमेन्ट भएको 7 चाहिँ त्यो फङ्सनमै त्यसको काम समापन भएर यहाँ आइपुग्दा चाहिँ यसको सुरुको भ्यालु a = 7 नै रहनेछ। अनि त्यो 7 भ्यालु चाहिँ यसले जस्ताको तस्तै 7 नै भनेर प्रिन्ट गर्नेछ। यसलाई मैले एकचोटि रन गराएर देखाउँ। रन गराउँदाखेरि के भयो भन्दाखेरि यहाँ सुरुमा नम्बर इन फङ्सन कल भनेको यो माथिको प्रिन्टएफ फङ्सनले काम गरिरहेछ होइन। अनि नम्बर इन फङ्सन कल = 12 यो कसरी भयो भने यहाँ फङ्सनबाट हामीले 7 पठायौँ, 7मा 5 इन्क्रिमेन्ट भएर यहाँनिर 12 हाम्रो आउटपुट आयो होइन। 12 आउटपुट आइसके पछाडि फङ्सनको काम सकियो। हामी यो प्रिन्टएफ फङ्सनमा आयौँ। यो प्रिन्टएफ फङ्सनमा आए पछाडि चाहिँ त्यो फङ्सनमा भएको 7 पठाएर 5 इन्क्रिमेन्ट भएको त्यो त्यहाँ सबै कुरा सकिसकेर a = 7 नै हाम्रो एमा सेभ भयो। अनि यहाँनिर आएर a = 7 नै प्रिन्ट भयो। जुन माथि हामीले इन्क्रिमेन्ट गराएको थियौँ त्यो इन्क्रिमेन्टको चाहिँ इफेक्ट रहेन। कल बाई भ्यालुले त्यो फङ्सनमा मात्रै इफेक्ट गर्ने भयो, त्यसको ओरिजिनल भ्यालुमा कुनै पनि चेन्ज गर्ने भएन। अब हामीले त्यो ओरिजिनल भ्यालुमा चेन्ज ल्याउनको लागि चाहिँ कल बाई रिफरेन्सको युज गर्नुपर्ने हुन्छ। अब त्यो कल बाई रिफरेन्स कसरी युज गर्ने भनेर चाहिँ अब म भन्नेछु। त्यसको लागि हामीले पोइन्टरको युज गर्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ अहिले फङ्सनको कुरा सर्च गरेर हेर्दै हुनुहुन्छ भने पोइन्टर पढ्नु भएको छैन होला। पोइन्टर पढ्नु भएको छ भने चाहिँ तपाईँले यो सजिलो हुन्छ। हामीले फङ्सनबाट पोइन्टर पास गराउनु पर्ने हुन्छ। पोइन्टर भनेको एउटा भेरिएबल चाहिँ हो होइन। जुन भेरिएबलले चाहिँ अर्को भेरिएबलको एड्रेसको त्यो लोकेसन हुन्छ नि, भेरिएबलको लोकेसन अथवा एड्रेस भनौँ न, त्यो एड्रेस चाहिँ स्टोर गरेको छुट्टै भेरिएबल जुन छ त्यसलाई हामीले पोइन्टर भन्छौँ। पोइन्टरलाई चाहिँ त्यसको पोइन्टर नेमको अगाडि यसरी मैले यहाँ कमेन्ट राखिदिन्छु, त्यसको अगाडि एस्ट्रिक अनि त्यसपछि भेरिएबल राखेर हामीले पोइन्टर डिफाइन गर्न सक्छौँ। अब त्यसको लागि हामीले यो फङ्सनको आर्गुमेन्टमा चाहिँ हामीले पोइन्टर राख्नुपर्ने हुन्छ। पोइन्टर राखिसकेपछि पोइन्टरलाई फङ्सनबाट पास गराउनको लागि पनि हामीले त्यो भेरिएबलको अगाडि एम्परसेन्ड साइन राखिदिनु पर्ने हुन्छ। यसरी एम्परसेन्ड साइन राखेर चाहिँ हामीले पोइन्टरलाई फङ्सन थ्रु पास गर्न सक्छौँ। अब यहाँनिरको भेरिएबल भनेको एस्ट्रिक नम भयो होइन। एस्ट्रिक नम भइसके पछाडि यहाँनिर जहाँ जहाँ नम राखेका छौँ हामीले त्यहाँनिर एस्ट्रिक नम भन्ने यो भेरिएबल पनि राख्नुपर्ने हुन्छ, जसले एस्ट्रिक नमले चाहिँ
हाम्रो यो ए भन्ने अलग भेरिएबल हो नि त, यसको मेमोरी लोकेसन क्यारी गर्छ क्या। एस्ट्रिक नमले चाहिँ ए को लोकेसन क्यारी गर्छ। अनि त्यो लोकेसनमा भइसके पछाडि चाहिँ ए को लोकेसन क्यारी गरिसके पछाडि एस्ट्रिक नम यहाँनिर गएर राख्दाखेरि यसको ओरिजिनल भ्यालु यहाँनिर 7मा गएर यहाँ प्लेस हुन्छ। अनि यो चाहिँ एस्ट्रिक नम भनेको ए भेरिएबलमै काम गर्छ। अघि चाहिँ जुन हामीले नम भेरिएबलमा यहाँबाट ए भ्यालु पास गरिसकेपछि त्यो ए को जति भ्यालु छ त्यो चाहिँ नम भेरिएबलमा कपी भएर अनि त्यो काम भएर यहाँ ए को ओरिजिनल भ्यालु चाहिँ कुनै चेन्ज भएको थिएन भने अब यहाँ चाहिँ यसले ए को मेमोरी लोकेसन क्यारी गर्ने भयो एस्ट्रिक नमले। अनि त्यो काम चाहिँ हाम्रो ए भेरिएबलमै हुने भयो भनेको एस्ट्रिक नममा जुन काम भइरहेछ यो चाहिँ मेन फङ्सनको ए भेरिएबलमा काम भइरहेछ, किनकि एस्ट्रिक नमले चाहिँ ए को मेमोरी लोकेसन क्यारी गरेको भनेपछि अब यहाँनिर एमा +5 भइसके पछाडि यहाँनिर नम्बर इन फङ्सन कल भनेको कति हुने भयो, ए को भ्यालु 7 छ, 7 + 5 भनेको 12 हुने। तर अघि चाहिँ एमा ए को भ्यालु जस्ट कपी भएको थियो, तर यहाँ चाहिँ एकै भ्यालु गएर एकै भ्यालुमा चेन्ज आएको छ भनेपछि फेरि हामी यहाँबाट यहाँनिर मेन फङ्सनमा जब रिटर्न हुन्छौँ ए को भ्यालु 7 रहँदैन, अब 7बाट इन्क्लुड भएर 12 भइसकेको हुन्छ। 12 भइसके पछाडि नम्बर इन मेन फङ्सन आफ्टर फङ्सन कल पनि हाम्रो 12 हुनुपर्छ। हुन्छ कि हुँदैन रहेछ, एकचोटि प्रोग्रामलाई रन गराएर हेरौँ है त। एक कम्पाइल एन्ड रन गराइदिन्छु। कम्पाइल एन्ड रन गराउँदाखेरि मैले भनेअनुसारको आउटपुट आएको छ। फङ्सन कलमा पनि यसको भ्यालु 12 भयो होइन। अनि फङ्सन कलबाट रिटर्न भएर मेन फङ्सनमा आइसके पछाडि पनि 12 भयो। यो थियो कल बाई भ्यालु एन्ड कल बाई रिफरेन्स बिचको डिफ्रेन्स। मैले केही नोटिसेबल डिफ्रेन्सहरू चाहिँ यहाँनिर स्लाइडमा बनाएर राखिदिएको छु, कहीँबाट कपी गरेर राखिदिएको छु। यसको रिफरेन्स सोर्स चाहिँ जावा पोइन्ट भन्ने वेबसाइट रहेछ। यसले प्रोग्रामिङको हरेक कुराहरू राम्ररी राखिदिएको हुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यति कुराहरू टक्क तपाईँले नोट गर्न सक्नुहुन्छ। कल बाई रिफरेन्स बिचको डिफ्रेन्स। यसले एउटा भ्यालुको कपी मात्रै पास गर्छ भने यसले एड्रेसै पास गर्ने भयो। यस्तो यस्तो कुरा यहाँसँग चाहिँ पज गरेर पढ्न सक्नुहुन्छ यदि पढ्न छ भने। मैले चाहिँ यो भिडियोमा यति नै भने भन्नुपर्ने कुराहरू अगाडिको इक्जाम्पलमा सबै भनिसकेको छु। धन्यवाद।